हेलो साथीहरु, आज म तपाईहरुको अगाडि लिनियर एक्सपान्सन भनेको के हो, लिनियर एक्सपान्सनको बारेमा तपाईहरुलाई सब थोक भन्ने छु। त्यसैले यो भिडियोलाई तपाईहरुले लास्टसम्म हेर्नु होला। ल अब भिडियोतर्फ लागौं। पहिला हेर्नुस्, लिनियर एक्सपान्सन पहिला भनेको के हो, यसको डिफाइन के हो, पहिला त्यो हामीले लेख्छु अनि तपाईहरुले हेर्नु। ल हेर्नुस्, लिनियर एक्सपान्सन भनेको के हो भने द lengthwise expansion of the body on heating is called linear expansion. Hence the lengthwise expansion of the bodies on heating is called linear expansion. यो भनेको के हो भने मानवीय एउटा आइरन हो, यति सानो त्यसलाई के गर्यो, हिट गर्यो हामीहरुले, त के हुन्छ भने यति सानो त्यो भने यो के हुन्छ, एक्सपान्ड हुन्छ। योलाई के भन्ने, लिनियर एक्सपान्सन। अब यहीलाई हामीले ड्राइभ गर्नु छ। अब ल मैले यसको ड्राइभ गर्छु। पहिला हेरौं, हामीहरुले लिनियर एक्सपान्सन लाई ड्राइभ गर्नु भन्दा अगाडि हेर्नुस्, पहिला एउटा के छ, यो आइरन रड छ यति सानो। अब यसलाई के गर्यो, हिट गर्यो, के गर्यो, हिट। अनि यो कस्तो हुन्छ भने यति सानो, त्यो भने यो के हुन्छ, एक्सपान्ड हुन्छ। के यो एक्सपान्ड भएर यति ठुलो भयो। यो हेर्नुस्, पहिला के थियो, थीटा 1 थियो भने, अनि लेन्थ L1 थियो भने यहाँ के हुन्छ, थीटा 2 हुन्छ भने लेन्थ पनि के हुन्छ, 2 हुन्छ। अब हेर्नु, पहिला यो अब्जेक्ट आइरन रड हाम्रो कति सानो थियो, अलि हिट गरेपछि यो के भयो, ठुलो भयो, एक्सपान्ड भयो, एक्सपान्सन भयो। यसलाई के भन्ने हामीले लिनियर एक्सपान्सन। अब हेर्नुस्, हामीहरु के गरेछौं, पहिला त्यो लेख्छु अनि त्यसपछि ड्राइभ गर्ने हो। लेट अ metal rod of length L1 at temperature theta 1 degree Celsius when it is heated off. के हिट गर्यो टु टेम्परेचर, कति टेम्परेचर सँग हिट गर्यो, थीटा 2 डिग्री सेल्सियस। यो के भयो, अब इट्स लेन्थ, यसको लेन्थ के भयो, बिकम्स L2 एज सोन इन फिगर। हेर्नुस्, हाम्रो एउटा फिगर छ, के एउटा रड छ, त्यसको टेम्परेचर थीटा 1 थियो, लेन्थ L1 थियो भने त्यो अलि हिट दिएपछि के भयो, थीटा 2 L2 भयो। यहाँ हामीले लेखेछौँ कि लेट अ मेटल रड अफ लेन्थ L1 एट टेम्परेचर थीटा 1 व्हेन इट इज हिटेड। टेम्परेचर हिट दिएपछि के भयो, टेम्परेचर बढाएपछि यसको टेम्परेचर के भयो, थीटा 2 भयो भने इट्स लेन्थ कति भयो, L2। के हाम्रो सो इन फिगर, हामीले फिगरमा देखाए जस्तो यसको अलि ल्याङ्ग्वेज लेख्नै पर्छ। अब हेर्नुस्, अब हाम्रो यहाँबाट हामीहरु के पाउँछौँ त्यो अब लेखौँ। सो चेन्ज इन टेम्परेचर आयो, के भयो, चेन्ज टेम्परेचरमा चेन्ज भयो, पहिला लेन्थ पनि चेन्ज भयो, चेन्ज इन टेम्परेचर हाम्रो दुईटा के भयो, टेम्परेचर पनि भयो अनि लेन्थ पनि भयो। त यो के भयो, थीटा भने यो हाम्रो डेल्टा लेन्थ L2 माइनस L1 भयो भने थीटा 2 माइनस थीटा 1 भयो। हाम्रो दुईटा लेन्थ इन चेन्ज इन लेन्थ एन्ड चेन्ज इन टेम्परेचर भयो, दुईटा भयो, L2 माइनस L1 थीटा 2 माइनस थीटा 1। अब हेर्नुस्, यो दुवैलाई मैले के गर्छु, कम। अब हेर्नुस्, हामीहरु योबाट के अब्जर्भ गर्छु त्यो पहिले लेख्छु। एक्सपेरिमेन्टली इट इज observed that हामीहरु के अब्जर्भ यहाँबाट गर्यो भने डेल्टा L टु L1 इक्वेसन 1 मा भने एन्ड डेल्टा थीटा यसलाई 2 मा नभए। अब हेर्नु, कम्बाइनिङ हामीहरु यो कम्बाइनिङ 1 एन्ड 2 गरौँ। कम्बाइनिङ
see combining both equation हामी both equation लाई combine गरेपछि के पाउँछौ त्यो लेखौं and it is equal to L1 delta theta अब हेर्नुस् हामीले यति पायो अब यो के भयो भने त्यो मैले लेख्छु और delta L is equal to alpha L1 delta theta यो लाइक 3 मानम इक्वेसन वेयर अब यहाँ अल्फा के छ यो अल्फा छ यो अल्फा के छ भने वेल अल्फा इज proportionality constant known as यो लाइक अर्को के भन्छ coefficient of linear expansion अल्फा ले के भन्छ coefficient of linear expansion अब हेर्नुस् यति गरेपछि हाम्रो के भयो also अब हाम्रो also L2 minus L1 भयो भने के थियो अल्फा L1 डेल्टा थीटा L2 is equal to L1 भयो यता प्लस माइनस छ भने उता जाँदा प्लस हुन्छ प्लस अल्फा L1 डेल्टा थीटा अब हेर्नुस् L2 is equal to अब हेर्नुस् L1 योमा पनि छ L1 योमा पनि छ त L1 के भयो कमन यहाँ के बच्यो रिमेनिङ 1 केही छैन भने रिमेनिङ 1 प्लस अल्फा डेल्टा थीटा हाम्रो यो 4 मानम यो 4 हाम्रो इक्वेसन 4 यो के छ भने इक्वेसन 4 shows linear expansion हाम्रो इक्वेसन 4 के शो गर्छ लिनियर एक्सपान्सन हेर्नुस् पहिला हामीले एउटा रड थियो रडलाई लेट गर्यो L1 at temperature theta 1 when it is heated up to temperature theta 2 अब यो लाइक टेम्परेचर दियो हामीहरुले हिट गर्यो त्यो टेम्परेचर थीटा 2 सम्म हिट भयो भने यसको लेन्थ कति बिकम भयो L2 बिकम भयो अनि हामीले चेन्ज इन लेन्थ अब चेन्ज लेन्थमा के चेन्ज आयो L2 minus L1 चेन्ज इन टेम्परेचरमा के चेन्ज आयो थीटा 2 minus theta 1 अब एक्सपेरिमेन्टली उयो ऑब्जर्भ दैट यो ऑब्जर्भ गर्यो कम्बाइन गर्यो 1 and 2 इक्वेसन हामीले यो ऑब्जर्भ गर्यो अनि त्यसलाई अब डेल्टा थीटा डेल्टा L and अल्फा L1 डेल्टा थीटा यो वाला इक्वेसन 3 मानौ यहाँ अल्फा के छ प्रोपोर्शनलिटी कांस्टेंट छ अनि यो लाइक के अल्फा लाई अर्को के भनिन्छ भने कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अब यो हामीले यहाँबाट L1 चेन्ज इन लेन्थ ल्याएछौ L2 minus L1 अनि यो गरेछौ यो ल्याएछु इक्वेसन 3 यहाँ राखेछु अनि त्यो L2 यहाँ L2 अनि यो माइनस L1 यहाँ प्लस L1 भयो प्लस यो जसरीको त्यसरी नै भयो अब हेर्नु यो अब यहाँबाट यो कमन भयो L1 छ केही छैन भने 1 प्लस अल्फा डेल्टा थीटा इक्वेसन 4 यो इक्वेसन 4 के यहाँ शो गर्छ भने इक्वेसन 4 shows लिनियर एक्सपान्सन हामीहरुलाई लिनियर एक्सपान्सन यो शो गर्छ ल आजको लागि यति नै अब मैले फेरि लिनियर एक्सपान्सन सक्यो अब सुपरफिशियल एक्सपान्सन अनि क्युबिकल एक्सपान्सन को सबै भिडियो बनाएर राख्ने छु त्यसको रिलेसनहरु पनि बनाएर राख्ने छु त्यसैले तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरी लाइक गरी हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ आजको लागि यति नै हस् धन्यवाद।